कोरोनाका कारण शिथिल बनेको पोखराको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्किँदै थियो। तर आर्थिक मन्दीको प्रभाव, राजमार्ग मर्मतमा ढिलाइ, नयाँ विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसक्नु लगायत कारणले फेरि पर्यटकीय गतिविधि ओह्रालो लाग्न थालेको छ। गत माघ 1 गते भएको विमान दुर्घटनाले पोखरामा पर्यटक आवागमनलाई थप अस्थिर बनाएको छ। संघीय राजधानी काठमाडौँदेखि पोखरासम्मको दूरी 200 किलोमिटर मात्रै हो। हवाई मार्गबाट 25 मिनट र स्थल मार्गबाट 5 घन्टामै पोखरा काठमाडौँ आउजाउ गर्न सकिन्छ। तर बाटोको दुरावस्थाका कारण स्थल मार्गबाट यात्रा गर्नुपर्दा 8 देखि 10 घन्टासम्म लाग्ने गरेको छ। स्थल मार्गको प्रयोग कठिन बन्दै गएपछि पोखरा आउने पर्यटकको संख्या घट्दै गएको छ। पूर्व निर्धारित बुकिङ समेत धमाधम रद्द हुने क्रम नरोकिँदा यहाँको पर्यटन व्यवसाय नै धराशायी बन्ने जोखिम बढेको छ। एउटा त एयरपोर्टको प्रब्लम, जहाजको प्रब्लम भएपछि मान्छे वातै रूपमा घट्यो, र अर्को कुरा हाम्रो जुन जम्मै अहिले हाइवेहरू छन् बनाउने चरणमा भएको हुँदा अत्याधिक लामो समय लाग्ने स्थिति छ। अब त्यसले गर्दाखेरि के छ भने अहिले भन्नुपर्दाखेरि बाटोको प्रगति कम छ, बाटो रोकिने स्थिति छ। झन्डै 40,000 बेड क्षमताको पोखराको होटलहरूमा केही दिन अघिसम्म 40% बुकिङ थियो, जुन अकस्मात घटेर 15%मा ओर्लिएको छ। यसका कारणहरू केलाउँदै जाँदा आर्थिक मन्दी कायमै रहनु, सडक मार्ग सहज नहुनु र गत माघ 1 गते भएको जहाज दुर्घटनापछि फैलिएको नकारात्मक सन्देश मुख्य मानिएको छ। भारतीय सीमावर्ती सहरसँगको सिधा सम्पर्क नियमित हुन नसक्नु पनि पर्यटक घट्ने अर्को कारण हो। पोखरामा आन्तरिक तथा बाह्य पर्यटकको बसाइ लम्ब्याउने प्रयास भए पनि अधिकांश पर्यटक आसपासका ग्रामीण क्षेत्र र पदयात्रामा जान रुचाउने गरेका छन्। तर अहिले पर्यटक नै कम भएपछि पोखरासँगै पदयात्रा क्षेत्र र त्यहाँको होमस्टे पनि सकसमा छ। पहिला कोरोनापछि बिस्तारै राम्रो हुँदै थियो, अहिले प्लेन दुर्घटना भएपछि धेरै घट्यो, होटलतिर यतातिर जताततै घट्यो। अन्तर्राष्ट्रिय एयरपोर्ट पोखरामै बन्यो, सञ्चालनमा पनि आउने कुरा भयो, आएको छ, तर हामी आन्तरिक रूपमा मात्रै अहिले सञ्चालनमा गरेका छौँ। यद्यपि हामीसँग अहिले मुगलिङ पोखराको सडक खण्डहरू बनिरहेको छ, पोखरा आउनका लागि सहज वातावरण र सहज एक्सेसिबिलिटीको अभावका कारण पनि पर्यटकहरूको अलिकति आगमन न्यून भएको हो कि आन्तरिक पर्यटकहरूको भन्ने हाम्रो ठम्याइ छ। पोखराको पर्यटनमा निजी क्षेत्रको लगानी 12 खर्बभन्दा बढी छ। बाह्य पर्यटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै पोखरा ओर्लने र त्यसले निजी क्षेत्रको लगानीमा प्रोत्साहन थप्ने अपेक्षा थियो। सञ्चालनको 1 महिना बितिसक्दा पनि अन्तर्राष्ट्रिय उडानबारे अलमल भइरहँदा व्यवसायको आशामाथि तुषारापात भएको छ। कान्तिपुर समाचारका लागि तनहुँ सहकर्मी प्रताप राणा, पोखरा सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।